हाम्रा इसाई साहित्यहरू जीवनवादी साहित्य हुनुपर्छ। हाम्रा लेखहरूले मानिसले आशा पाउनुपर्छ, जीवन पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, अनन्त जीवन पाउनुपर्छ र हाम्रा लेखहरूले पाप क्षमा पाउनुपर्छ। एक व्यक्ति जो निराश छ, जसले आशा गुमाएको छ, जसले अगाडि मृत्यु बाहेक केही पनि देखेको छैन, ती त्यस्ता व्यक्तिहरूको लागि हाम्रा लेखहरू जीवनवादी हुनुपर्छ। साहित्यिक अभिवादन, जय मसीह अनि नमस्कार, सलोम भन्न चाहन्छु यहाँ सबैलाई। आजको यस विशेष गजल प्रतियोगिता कार्यक्रममा म तपाईहरुकै होस्ट विजय सुब्बाको तर्फबाट र तपाईहरु सबैलाई एकचोटि हार्दिक स्वागत पनि गर्न चाहन्छु। अन्तर्राष्ट्रिय रूपमा नै इसाई जगतमा पहिलोपल्ट गजल प्रतियोगिता भइरहेको छ। यसले इतिहास रचेको छ अनि यसलाई चाहिँ इन्टरनेशनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गर्नुभएको छ। र आज चाहिँ दर्शकवृन्द, हाम्रा प्रतियोगितामा भाग लिनुहुने प्रतियोगीहरूले आफ्नो गजललाई हाम्रो अगाडि प्रस्तुत गर्नुहुनेछ। आजको यो गजलहरू सबै जेनरल अडिसन भित्र पर्नेछन् र यहाँहरूले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर म तपाईहरुलाई जोरदार ताली लगाउन म अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि हामीसँग पहिलो प्रतियोगीको रूपमा आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ आदरणीय गजलकार दिलु लोहार। दर्शकवृन्द, ताली बजाउनु पर्छ जस्तो लागेको छ। आउनुहोस्, यहाँलाई आफ्नो गजलको निम्ति म यो समय दिँदछु। आएको छौ सबै छोडी मिश्र रूपी संसारबाट, आएको छौ सबै छोडी मिश्र रूपी संसारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। आएको छौ सबै छोडी मिश्र रूपी संसारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। यहाँ विश्वासको जीवन यात्रा कहाँ सजिलो छ र, यहाँ विश्वासको जीवन र यात्रा कहाँ सजिलो छ र, आउने छन् घृणा र सतावटहरू हजारौं हजारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। इनाम मिल्नेछ त्यो दिन हामीले गरेका कामहरूको, इनाम मिल्नेछ त्यो दिन हामीले गरेका कामहरूको, नचुके ख्रीष्टमा पाएको ईश्वरीय जिम्मेवारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। प्रेममा रहेर धेरै सिक्नु अनि सिकाउनु पनि छ, प्रेममा रहेर धेरै सिक्नु अनि सिकाउनु पनि छ, आत्मिक आशिष र उत्साह हरेक दिनको तयारबाट, आत्मिक आशिष र उत्साह हरेक दिनको तयारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। म अन्तिम शेरमा छु। पापको क्षमा बलिदान र प्रेमको कथा छ वचनमा, पापको क्षमा बलिदान र प्रेमको कथा छ वचनमा, धर्मी हुँदैन कोही पनि आफ्नो कर्म र विचारबाट, धर्मी हुँदैन कोही पनि आफ्नो कर्म र विचारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। आएको छौ सबै छोडी मिश्र रूपी संसारबाट, आएको छौ सबै छोडी मिश्र रूपी संसारबाट, स्वर्गको महिमा चम्किनुपर्छ अब तिम्रो अनुहारबाट। ओहो, अति नै मिठो गजल यहाँले हाम्रो माझमा सुनाएर गइसक्नु भएको छ भने अब हामी हाम्रो अर्को प्रतियोगीलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ जुजु भाइ मानन्दरज्यू। हजुर, यहाँहरू सबैजनाले जोरदार तालीको साथमा यहाँलाई स्वागत गर्नुहोला। यहाँको मिठो गजल अब हामी सुन्दैछौँ। जिन्दगीमा येशू ख्रीष्ट पाउनुको मजा बेग्लै हुन्छ, जिन्दगीमा येशू ख्रीष्ट पाउनुको मजा बेग्लै हुन्छ, ख्रीष्टको निम्ति नयाँ गीत
गाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको निम्ति नयाँ गीत गाउनुको मजा बेग्लै हुन्छ। के भन्लान् समाजले ख्रिस्टको बाटो पछ्याउँदा, के भन्लान् समाजले ख्रिस्टको बाटो पछ्याउँदा। भोको बनी सङ्गतिमा, भोको बनी सङ्गतिमा धाउनुको मजा बेग्लै हुन्छ। भोको बनी सङ्गतिमा धाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको खातिर संसारका हातहरू छोड्नु पर्दा, ख्रिस्टको खातिर संसारका हातहरू छोड्नु पर्दा ख्रिस्टको प्रेममा डुबी रमाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको प्रेममा डुबी रमाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको निम्ति नयाँ गीत गाउनुको मजा बेग्लै हुन्छ। हृदयमा शान्ति हुन्छ भुलहरू स्वीकारी लिँदा, हृदयमा शान्ति हुन्छ भुलहरू स्वीकारी लिँदा। पापको भारी येशूमा बिसाउनुको मजा बेग्लै हुन्छ। जिन्दगीमा येशू ख्रिस्ट पाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको निम्ति नयाँ गीत गाउनुको मजा बेग्लै हुन्छ। संसारमा स्वार्थी सम्बन्ध जताततै हाबी हुँदा, संसारमा स्वार्थी सम्बन्ध जताततै हाबी हुँदा येशू ख्रिस्टसँग प्रीत, येशू ख्रिस्टसँग प्रीत लाउनुको मजा बेग्लै हुन्छ। येशू ख्रिस्टसँग प्रीत लाउनुको मजा बेग्लै हुन्छ। जिन्दगीमा येशू ख्रिस्ट पाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको निम्ति नयाँ गीत गाउनुको मजा बेग्लै हुन्छ। ख्रिस्टको निम्ति नयाँ गीत गाउनुको मजा बेग्लै हुन्छ। हस्, धन्यवाद तपाईहरु सबैजनालाई। दर्शकवृन्द, अति नै मिठो गजल सुनाएर गइसक्नु भएको छ जुजु भाइ मानन्दज्यू। भने अब अर्को प्रतियोगी हुनुहुन्छ यस जनरल अडिसनमा। उहाँले आफ्नो प्रस्तुतिको हाम्रो बिचमा राख्नै हुनुहुन्छ। अनि अर्को प्रस्तुतिको लागि म रिता वर्माज्यूलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। यहाँले आफ्नो गजल हाम्रो माझमा सुनाउनुहुनेछ। दर्शकवृन्द, यहाँ आउँदै गर्दाखेरि यहाँको लागि मलाई लाग्छ जोरदार ताली बजाउनु पर्छ। होशियार हौं होशियार, होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्, बोकौं ख्रिस्टको तरबार। येशू चाँडै आउँदैछन्, बोकौं ख्रिस्टको तरबार। येशू चाँडै आउँदैछन्। स्वर्गको डिलमा उभिएर, स्वर्गको डिलमा उभिएर अलमल नगरौँ साथी, स्वर्गको डिलमा उभिएर अलमल नगरौँ साथी। बसौं प्रार्थनामा तारन्तार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। भेडा मात्र होइन मित्र, भेडा मात्र होइन मित्र, चिल जस्तै योद्धा बनाऊ। भेडा मात्र होइन मित्र, चिल जस्तै योद्धा बनाऊ। गरौँ छिटो सुसमाचार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। प्रेमको सन्देश छरौं अनि, प्रेमको सन्देश छरौं अनि विजयको बिगुल फुकौं। प्रेमको सन्देश छरौं अनि विजयको बिगुल फुकौं। भनौं दुष्टलाई खबरदार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। देश जगाऊ दुनिया जगाऊ, देश जगाऊ दुनिया जगाऊ, उड्से यो ऋतु पनि। देश जगाऊ दुनिया जगाऊ, उड्से यो ऋतु पनि। बिन्ती छ सुन सरकार, येशू चाँडै आउँदैछन्। बिन्ती छ सुन सरकार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। बोकौं ख्रिस्टको तरबार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। होशियार हौं होशियार, येशू चाँडै आउँदैछन्। धन्यवाद। जय मसीह। त्यस्तै गरेर दर्शकवृन्द, हामीसँग एकपछि अर्को मिठो गजल हामीले सुनिरहेका छौँ। एकपछि अर्को गजल आइरहेको छ। अब अर्का गजलको लागि गजलकार आरएन राजुज्यूलाई म यो समय दिन चाहन्छु। दर्शकवृन्द, आउनुहोस्, जोरदार तालीको साथमा यहाँलाई हामी यो गजलको निम्ति हामी निमन्त्रणा दिन चाहन्छौँ र यहाँले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ।
बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपेको बोट भयो जिन्दगी। यसु पाएपछि आलो घाउ नदुख्ने चोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। कसैलाई नदुखाउने कसैलाई नबिजाउने बानी मेरो बनेदेखि, कसैलाई नदुखाउने कसैलाई नबिजाउने बानी मेरो बनेदेखि रहस्य अनि आशिषका कुरा बोल्ने ओठ भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने प्यासी बन्दा, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने प्यासी बन्दा व्यापारीले बहुमूल्य मोती किन्न सक्ने नोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। नग्नताको दुनियाँमा नेभारको पात खोजी हिँडिरहे, नग्नताको दुनियाँमा नेभारको पात खोजी हिँडिरहे। सुन्दरता झल्काउने धार्मिकताको वस्त्र रूपी कोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। यसु पाएपछि आलो घाउ नदुख्ने चोट भयो जिन्दगी। बिहानको तारा अनि खोलाको किनारमा रोपिएको बोट भयो जिन्दगी। धन्यवाद। त्यस्तै गरेर हाम्रो बीचमा अर्का एकजना प्रतियोगी हुनुहुन्छ, गजलकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ रेशम कुमार सुनवारजी। आउनुहोस्, रेशम कुमार सुनवारजीलाई यो समय म उहाँलाई दिन चाहन्छु। जब म त्यो क्रुसको निशानी सम्झन्छु, जब म त्यो क्रुसको निशानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। ख्रीष्ट बिनाको निराशा त्यो रित्तो जीवन, ख्रीष्ट बिनाको निराशा त्यो रित्तो जीवन, रातभरि आँसुले भिजेको सिराने सम्झन्छु, रातभरि आँसुले भिजेको सिरानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। कस्तो अचम्मको यो प्रेम येशूको मलाई, कस्तो अचम्मको यो प्रेम येशूको मलाई। विगतमा मेरो बिग्रेको जिन्दगानी सम्झन्छु, विगतमा मेरो बिग्रेको जिन्दगानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। पछुतो लाग्छ सुसमाचारलाई इन्कारेको पल, पछुतो लाग्छ सुसमाचारलाई इन्कारेको पल। मती बिग्रेर गरेको भुल र मनोमानी सम्झन्छु, मती बिग्रेर गरेको भुल र मनोमानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। ओहो कस्तो बदलाव रेशमको यो जीवन, ओहो कस्तो बदलाव रेशमको यो जीवन। येशू नै त जीवनको रोटी अनि पानी सम्झन्छु, येशू नै त जीवनको रोटी अनि पानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। जब म त्यो क्रुसको निशानी सम्झन्छु, जब म त्यो क्रुसको निशानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु, मैले पाएको मुक्तिको बिहानी सम्झन्छु। धन्यवाद। त्यस्तै गरेर दर्शकवृन्द, हामीसँग एकपछि अर्को मिठो गजल हामीले सुनिराखेको छौँ भने यतिखेर हाम्रो मिजमा अर्का एकजना गजलकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ सञ्जय वर्माजी। यहाँलाई पनि म
समय दिँदछु, यहाँले आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नुहुनेछ। यहाँ फुल्ने जति फूल सबै, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, चम्किने कति तारा आफै बलेका हुँदैनन्। यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, चम्किने कति तारा आफै बलेका हुँदैनन्। सोचिदिन्छन् अब त्यो, सोचिदिन्छन् अब त्यो उठ्न सक्दैन सायद, सोचिदिन्छन् अब त्यो उठ्न सक्दैन सायद। लड्नेहरू उठ्छन् फेरि सधैँ ढलेका हुँदैनन्, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, लड्नेहरू उठ्छन् फेरि सधैँ ढलेका हुँदैनन्। घातै घातको घातै घातको कठघरामा राख्छन् कतिले, घातै घातको कठघरामा राख्छन् कतिले। अन्जानहरूले सत्यलाई छलेका हुँदैनन्, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, अन्जानहरूले सत्यलाई छलेका हुँदैनन्। बुझ्लान् अब ताडनामा, बुझ्लान् अब ताडनामा सकियो चुरीफुरी, बुझ्लान् अब ताडनामा सकियो चुरीफुरी। पश्चातापले खारिन्छन् तर जलेका हुँदैनन्, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, पश्चातापले खारिन्छन् तर जलेका हुँदैनन्। दुःख होला पीडा होला, दुःख होला पीडा होला केही अंश जीवनमा, दुःख होला पीडा होला केही अंश जीवनमा। येशूमा जीवन कहिल्यै कतै गलेका हुँदैनन्, यहाँ फुल्ने जति फूल सबै फलेका हुँदैनन्, चम्किने कति तारा आफै बलेका हुँदैनन्, चम्किने कति तारा आफै बलेका हुँदैनन्। हस्त धन्यवाद। ओहो दर्शकवृन्द, साँच्चै रमाइलो भइरहेको छ, एकपछि अर्को जीवनवादी गजल आइरहेको छ। मलाई साह्रै आनन्द लागेको छ। मलाई त्यति गजलमा त्यति मलाई लेख्न आउँदैन, तर म बुझ्छु त्यसले भन्न खोजेको कुराहरू, शब्दहरू म बुझ्दछु, त्यसले मलाई धेरै आशा मिलेको छ। म आशा गर्छु जतिजना अहिसाई दाजुभाइ दिदी बहिनीहरूले सुन्दै हुनुहुन्छ, म आशा गर्छु तपाईँको लागि एउटा आशिषको कारण बन्नेछ, जीवनको कारण बन्नेछ। र यतिखेर भने हामी अर्का एकजना गजलकारलाई हाम्रो अगाडि निम्ताउँदैछौँ। उहाँ हुनुहुन्छ भागवती पौडेलज्यू। स्वागत गरौँ यहाँलाई पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गरिनको लागि। जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है, जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है, अँध्यारोलाई झलमल पार्ने उज्यालो त्यो जुन हो है। नैराश्य र एक्लोपनले संसारलाई ढाकेको छ, नैराश्य र एक्लोपनले संसारलाई ढाकेको छ, सबैलाई आश दिलाउने तुरहीको धुन हो है, जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है। ईश्वर खोज्न मठ मन्दिर चैत्य गुम्बा धाए पनि, ईश्वर खोज्न मठ मन्दिर चैत्य गुम्बा धाए पनि, तिमीलाई मुक्ति दिने सिर्फ ख्रिस्टको खुन हो है, जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है। अनन्तको घरमा जान बाइबल यहाँ पढ्नै पर्छ, अनन्तको घरमा जान बाइबल यहाँ पढ्नै पर्छ, यसभित्रको वास्तविकता हिरा मोती सुन हो है, जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है। प्रेम उनको चाखिकन दुनियाँमा फर्किएको, प्रेम उनको चाखिकन दुनियाँमा फर्किएको, नरकको आगोभित्र चिच्याउँदै रुन हो है, जीवनलाई स्वाद दिने वचन त्यो नुन हो है। धन्यवाद। यस्तै गरी हामीसँग अर्का एकजना प्रतियोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ गजलकार एनपी खतिवडाज्यू। आउनुहोस्, उहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत गर्नेछौँ। ख्रिस्ट नै सृष्टिका स्रोत हुन्, शक्ति हुन्, ख्रिस्ट नै सृष्टिका स्रोत हुन्, शक्ति हुन्,
ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् ख्रिस्ट नै मित्र हुन् दीनका दर्दका ख्रिस्ट नै मित्र हुन् दीनका दर्दका ख्रिस्ट नै मार्ग हुन् तारने जुक्ति हुन् ख्रिस्ट नै सृष्टिका स्रोत हुन् शक्ति हुन् ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् ख्रिस्टको दान नै स्वर्गको द्वार हो ख्रिस्टको दान नै स्वर्गको द्वार हो पापको अन्त्य नै ख्रिस्टका युक्ति हुन् ख्रिस्ट नै सृष्टिका स्रोत हुन् शक्ति हुन् ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् देवका देव हुन् सृष्टिका श्रेष्ठता देवका देव हुन् सृष्टिका श्रेष्ठता सत्यका बिम्ब हुन् सर्वथा मुक्ति हुन् ख्रिस्ट नै सृष्टिका स्रोत हुन् शक्ति हुन् ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् प्यार हुन् यार हुन् आशा हुन् खासमा प्यार हुन् यार हुन् आशा हुन् खासमा पूज्य हुन् दिव्य हुन् भक्तका भक्ति हुन् पूज्य हुन् दिव्य हुन् भक्तका भक्ति हुन् ख्रिस्ट नै सृष्टिका स्रोत हुन् शक्ति हुन् ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् ख्रिस्ट नै प्रेम हुन् ज्ञानका ज्योति हुन् हवस् त धन्यवाद दक्षिणा तालीको कम्ती भएको जस्तो लाग्दैछ मलाई ताली बजाइरहनु होला है त त्यस्तै गरी हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ उहाँ हुनुहुन्छ छत्रसुब्बा पावल हजुर आउनुहोस् हामी सबैजना मिलिकन यहाँको लागि पनि ताली बजाउनेछौँ र म यो समय उहाँलाई दिन चाहन्छु उहाँले आफ्नो गजललाई हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ नाना भाँति हुँदै जान्छ यहाँ खोके जस्तो हुन्न नाना भाँति हुँदै जान्छ यहाँ खोके जस्तो हुन्न जिन्दगीले सुख खोज्दा क्रुस बोके जस्तो हुन्न जिन्दगीले सुख खोज्दा क्रुस बोके जस्तो हुन्न आकाशमा चिल उड्दै जाँदा उडौँ उडौँ लाग्यो आकाशमा चिल उड्दै जाँदा उडौँ उडौँ लाग्यो जिन्दगीलाई उड्न देऊ मेघ रोके जस्तो हुन्न जिन्दगीलाई उड्न देऊ मेघ रोके जस्तो हुन्न पढी गुनी मैदानमा उत्रिनेछौ तिमी एक दिन पढी गुनी मैदानमा उत्रिनेछौ तिमी एक दिन होसियार गर त्यहाँ पाठ घोके जस्तो हुन्न होसियार गर त्यहाँ पाठ घोके जस्तो हुन्न दिन पनि सुशीली हाल्दा सधैँ सधैँ प्रभु सम्झ दिन पनि सुशीली हाल्दा सधैँ सधैँ प्रभु सम्झ आफूलाई पढ्दा अरूलाई टोके जस्तो हुन्न आफूलाई पढ्दा अरूलाई टोके जस्तो हुन्न अनन्त जीवन पाइ हाँस्न नयाँ जीवनभित्र पस अनन्त जीवन पाइ हाँस्न नयाँ जीवनभित्र पस कुनै पनि छत्र छाया उनै ढोके जस्तो हुन्न कुनै पनि छत्र छाया उनै ढोके जस्तो हुन्न Thank you very much. God bless you all. उदार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका र खसी एउटै बलिदान नै काफी भो आएर प्रभु येशू मसीह उदार मुक्ति पाउन चढाउनु पर्दैन बोका र खसी एउटै बलिदान नै काफी भो
आएर प्रभु येशू मसीह। धर्म कर्म तीर्थयात्रा के गर्नु सत्य नचिनेपछि जब अब सुनाउनु पर्छ सुसमाचार हामीले कम्मर कसी उद्धार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका र खसी। साँचो प्रेम गर्ने येशू मात्र हुनुहुन्छ, केवल एक सत्य वचनले सुधार हुन्छ। सुनौ केही छिन बसी उद्धार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका र खसी। हामी एक पाइला सार्छौँ भने 10 पाइला सार्नुहुन्छ, त्यसैले मृत्यु पछिको जीवन हुन्छ आनन्द स्वर्गमा पसी। उद्धार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका र खसी। एउटै बलिदान नै काफी भयो आएर प्रभु येशू मसीह। एउटै बलिदान नै काफी भयो आएर प्रभु येशू मसीह। जस जय मसीह। यतिखेर अर्का एकजना प्रतियोगी हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। उहाँ हुनुहुन्छ कृष्ण पौडेलज्यू। कृष्ण पौडेलज्यू, यहाँले आफ्नो प्रस्तुति राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रभु येशू मानव बनी यो संसारमा झर्नुभयो। प्रभु येशू मानव बनी यो संसारमा झर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। भौतारिँदै मानव जाति ईश्वरदेखि टाढा हुँदा, भौतारिँदै मानव जाति ईश्वरदेखि टाढा हुँदा ईश्वर र मानव बीचको खाडललाई भर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। हर दिन हर समय पिताको आज्ञाकारी भई, हर दिन हर समय पिताको आज्ञाकारी भई पाप नजान्ने थुमा उहाँ हाम्रो लेखी मर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। विश्वास गर्ने हरेकलाई उद्धार गर्ने उहाँ, विश्वास गर्ने हरेकलाई उद्धार गर्ने उहाँ बौरी उठी चिहानबाट अचम्मै गर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। अन्तिम शेर छ, असल जीवन जी यहाँ उहाँलाई पर्खनेलाई, असल जीवन जी यहाँ उहाँलाई पर्खनेलाई लिन आउने बाचा गरी फेरि स्वर्गै सर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। प्रभु येशू मानव बनी यो संसारमा झर्नुभयो। बाटो सत्य जीवन भनी मुक्तिको बिउ छर्नुभयो। हस्त धन्यवाद। त्यस्तै गरेर हामीसँग अर्का एकजना प्रतियोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ रबिन लेखकज्यू। यहाँलाई पनि स्वागत गरौँ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, यहाँले आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गरिदिनुहोस् भनेर। आऊ पछ्याऊ उद्धार छ यीशु ख्रीष्टमा, जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। आऊ पछ्याऊ उद्धार छ यीशु ख्रीष्टमा, जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। सँगालेर राख्यो भने ख्रीष्टको प्रेम हृदय, सँगालेर राख्यो भने ख्रीष्टको प्रेम हृदयमा अगापे त्यो महान प्रेम अपार छ यीशु ख्रीष्टमा। आऊ पछ्याऊ उद्धार छ यीशु ख्रीष्टमा, जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। छेडभङ्गुर छ जिन्दगानी, छेडभङ्गुर छ यो जिन्दगानी, नासुवान शरीर हाम्रो, छेडभङ्गुर यो जिन्दगानी, नासुवान शरीर हाम्रो। आत्मिकी यो जीवनको सवार छ यीशु ख्रीष्टमा। आऊ पछ्याऊ उद्धार छ यीशु ख्रीष्टमा, जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। क्रुस बोकी हिँड्न पर्छ, मुक्तिको बाटो हो यो, क्रुस बोकी हिँड्न पर्छ, मुक्तिको बाटो हो यो। आहा स्वर्गीय त्यो आनन्दको बहार छ यीशु ख्रीष्टमा। आऊ पछ्याऊ उद्धार छ यीशु ख्रीष्टमा, जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। हेरी मन रमाउँछ परमेश्वरको सुन्दरता, हेरी मन रमाउँछ परमेश्वरको सुन्दरता।
तिमीलाई मलाई मनपर्ने त्यो श्रृङ्गार छ यीशु ख्रीष्टमा। आऊ पछ्याऊ, उद्धार छ यीशु ख्रीष्टमा। जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। जीवन यो जिउनुको मुख्य सार छ यीशु ख्रीष्टमा। धन्यवाद। जय मसीह। त्यस्तै गरेर दर्शकवृन्द, हामीले अत्यन्तै मिठा मिठा गजलहरू हामीले सुनिराखेका छौँ र यतिखेर फेरि अर्को एउटा मिठो गजल, जीवनवादी गजल लिएर आउँदै हुनुहुन्छ हाम्रो बिचमा हरि जिज्ञासुज्यू। यहाँलाई पनि हामी स्वागत गरौँ र जोरदार तालीको साथमा पक्कै पनि, र साथसाथमा यतिखेर पनि म यो समय यहाँलाई म दिन चाहन्छु आफ्नो गजल प्रस्तुत गर्नका लागि। मान्छे पछि फर्क यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। तपाईँ भन्नुहुन्छ नि ईश्वर नै छैन भनेर, तपाईँ भन्नुहुन्छ नि ईश्वर नै छैन भनेर। अब तपाईँ आफै भन्नुहोस् यो संसार कसले बनायो, अब तपाईँ आफै भन्नुहोस् यो संसार कसले बनायो। बिउ रोपेपछि उम्रन्छ, फुल्छ, फल्छ अनि मर्छ। बिउ रोपेपछि उम्रन्छ, फुल्छ, फल्छ अनि मर्छ। जन्मेपछि मर्नै पर्ने यो आधार कसले बनायो। मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। हामी हिमाल हाँसेको देख्छौँ अनि सप्तरङ्गी इन्द्रेणी, हामी हिमाल हाँसेको देख्छौँ अनि सप्तरङ्गी इन्द्रेणी। हाम्रो मनलाई खुसी पार्ने यो उपहार कसले बनायो, हाम्रो मनलाई खुसी पार्ने यो उपहार कसले बनायो। मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। झरना झरिरहन्छ, नदी बगिरहन्छ, समुद्र भरिरहन्छ। झरना झरिरहन्छ, नदी बगिरहन्छ, समुद्र भरिरहन्छ। कहिल्यै नरित्तिने यो भण्डार कसले बनायो, कहिल्यै नरित्तिने यो अचम्मको भण्डार कसले बनायो। मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। तपाईँ भन्नुहुन्छ नि ईश्वर नै छैन भनेर, मान्छे पछि फरक यहाँ विचार कसले बनायो, पारी हिमाल वारी जङ्गल यो वार पार कसले बनायो। तपाईँ भन्नुहुन्छ नि ईश्वर नै छैन भनेर, अब तपाईँ आफै भन्नुहोस् यो संसार कसले बनायो। अब तपाईँ आफै भन्नुहोस् यो संसार कसले बनायो। हस् त, धन्यवाद। जय मसीह। दर्शकवृन्द, यो अत्यन्तै ऐतिहासिक काम इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले गरेको छ। पहिलोपल्ट अनलाइन गजल प्रतियोगिता। हामी सबैजनाले यतिखेर इन्टरनेसनल नेपाली क्रिस्चियन मिडियालाई नेटवर्कलाई हामीले ताली बजाउनुपर्छ जस्तो लागेको छ। दर्शकवृन्द, हामी सबैजना मिलिकन यतिखेर ताली बजाउनेछौँ जसले यो प्रतियोगिता आयोजना गर्नुभएको छ। दर्शकवृन्द, म अगाडि बढ्न चाहन्छु। यतिखेर हामीसँग तेजबहादुर जीसीजी हुनुहुन्छ, अर्का एक गजलकार, होनहार गजलकार। यहाँलाई पनि हामी स्वागत गरौँ र यो समय म उहाँलाई दिन चाहन्छु। उहाँले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। जिन्दगीमा यसु हरेक पल खास हुनुपर्छ। जिन्दगीमा यसु हरेक पल खास हुनुपर्छ। दिलभित्र केवल उहाँको मात्र बास हुनुपर्छ। जिन्दगीमा यसु हरेक पल खास हुनुपर्छ। हरिणले खोलाका पानीको तृष्णा गरे जस्तै, हरिणले खोलाका पानीको तृष्णा गरे जस्तै हर दिन परमेश्वरकै वचनको प्यास हुनुपर्छ। दिलभित्र केवल उहाँको मात्र बास हुनुपर्छ।
येशूको स्वभाव हामीभित्र धारण गर्नलाई येशूको स्वभाव हामीभित्र धारण गर्नलाई हाम्रा पुराना पापमय स्वभाव नाश हुनुपर्छ। जिन्दगीमा येशू हरेक पल खास हुनुपर्छ। जिन्दगीको यात्रामा हजारौं दुःख आए पनि जिन्दगीको यात्रामा हजारौं दुःख आए पनि यसुमा नै जिउने अनि मर्ने साहस हुनुपर्छ। दिलभित्र केवल उहाँको मात्र बास हुनुपर्छ। स्वर्गीय आशिषहरू ल्याउनलाई जीवनमा स्वर्गीय आशिषहरू ल्याउनलाई जीवनमा अब्राहमको झैं परमेश्वरमा विश्वास हुनुपर्छ। जिन्दगीमा यसो हरेक पल खास हुनुपर्छ। दिलभित्र केवल उहाँको मात्र बास हुनुपर्छ। जिन्दगीमा यसो हरेक पल खास हुनुपर्छ। धन्यवाद। दर्शकवृन्द, मलाई चाहिँ अचम्मै एकदमै अत्याधिक मर्सित छु, खुसी छु। किन भन्दाखेरि साह्रै मिठो मिठो जीवनवादी गजल मैले यतिखेर सुन्न पाइरहेको छु भने अब फेरि अर्को एकजना प्रतियोगीलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो बीचमा सरस्वती विश्वकर्मजी हुनुहुन्छ। यहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत गरौँ। यहाँले पनि आफ्नो प्रस्तुति हाम्रो बीचमा राख्नुहुनेछ। हाँस्नेसँग हाँस्नुपर्छ हजुर, रुनेसँग सँगै रुनुपर्छ। हाँस्नेसँग हाँस्नुपर्छ हजुर, रुनेसँग सँगै रुनुपर्छ। आफ्नै मर्जीले मात्रै सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। हाँस्नेसँग हाँस्नुपर्छ हजुर, रुनेसँग सँगै रुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। घरिघरि साह्रै नमज्जाले भरिन्छ मनमा तितोपना। घरिघरि साह्रै नमज्जाले भरिन्छ मनमा तितोपना। घरिघरि साह्रै नमज्जाले भरिन्छ मनमा तितोपना। तर राखी छोड्नुहुन्न हजुर, यस्तो कुरा दिलबाट कुहुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। कहिलेकाहीँ अरूको दुःखमा पनि आँखा ट्वाल्ल हेरिरहन्छ। कहिलेकाहीँ अरूको दुःखमा पनि आँखा ट्वाल्ल हेरिरहन्छ। कहिलेकाहीँ अरूको दुःखमा पनि आँखा ट्वाल्ल हेरिरहन्छ। यसो हुनुहुन्न हजुर, दिलबाट दयाका थोपाहरू चुर्नुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। कहिले घमण्डले जरो गाडी राज गर्न खोज्छ जीवनमा। कहिले घमण्डले जरो गाडी राज गर्न खोज्छ जीवनमा। कहिले घमण्डले जरो गाडी राजै गर्न खोज्छ जीवनमा। तर टिकाउनु हुन्न हजुर, घमण्ड र अहमताको जरै समेत तुर्नुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। कहिले कसैको अधीन पनि साह्रै नमिठो लाग्छ। कहिले कसैको अधीन पनि साह्रै नमिठो लाग्छ। कहिले कसैको अधीन पनि साह्रै नमिठो लाग्छ। तर मिठो लाग्छ हजुर, येशूको रगतले दिल धुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। आफैलाई जस्तै गरी शत्रुलाई पनि माया गर्नुपर्छ। आफैलाई जस्तै गरी शत्रुलाई पनि माया गर्नुपर्छ। आफैलाई जस्तै गरी शत्रुलाई पनि माया गर्नुपर्छ। सजिलो त कहाँ हुन्छ र हजुर, वचनले दिल छुनुपर्छ। सजिलो त कहाँ हुन्छ र हजुर, वचनले दिल छुनुपर्छ। हाँस्नेसँग हाँस्नुपर्छ हजुर, रुनेसँग सँगै रुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। आफ्नै मर्जीले मात्र सम्भव हुन्न नि हजुर, दिलमा येशूको प्रेम हुनुपर्छ। दिलमा येशूको प्रेम हुनुपर्छ। हस्, धन्यवाद। जय मसीह। थ्याङ्क यू सो मच सरस्वती विश्वकर्माज्यू। भने अब अर्को प्रस्तुति म तपाईँको अगाडि राख्दैछु। उहाँ हुनुहुन्छ राजेश नेपालीज्यू। यहाँलाई पनि आफ्नो गजललाई प्रस्तुत गर्नका लागि अनुरोध गर्न चाहन्छु।
उहाँ नै हुनुहुन्छ जो मेरा लागि योजना बनाउनुहुन्छ। उहाँ नै हुनुहुन्छ जो मेरा लागि योजना बनाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। म निश्चित छु उहाँकै बाहुलीको न्यानो अँगालोमा। म निश्चित छु उहाँकै बाहुलीको न्यानो अँगालोमा। जान्दछु उहाँले सबै पासो खतराबाट बचाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। चाहे मेरा विरुद्ध 1000 षड्यन्त्र रचियोस् डराउन्न म। चाहे मेरा विरुद्ध 1000 षड्यन्त्र रचियोस् डराउन्न म। दुष्टका चाल घातक रूढीबाट येशूले छुटाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। मेरा पाइला यी अघि सार्छु परमप्रभुकै सेवामा। मेरा पाइला यी अघि सार्छु परमप्रभुकै सेवामा। उहाँले आनन्दको हरियो खर्कमा मलाई लेटाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। अन्तिम मक्तालाई मैले यसरी लेखेको छु, के खाउँला के पिउँला भनी कदापि चिन्तित हुन्न म। के खाउँला के पिउँला भनी कदापि चिन्तित हुन्न म। उहाँ हुनुहुन्छ जो उजाड स्थानमा थुमा जुटाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। उहाँ नै हुनुहुन्छ जो मेरा लागि योजना बनाउनुहुन्छ। जब एक्लिएर रुन्छु म तब आनन्दले हँसाउनुहुन्छ। यस्तै गरी हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ। मलाई अत्यन्त रमाइलो यसै कारण पनि लागेको छ किनभने हामीसँग एक गजलकारहरू छन् जसका गजलहरूले मानिसले जीवन पाएका छन्, मानिसले आशा पाएका छन्। ओहो, मलाई यो शब्द साह्रै मनपर्छ। किन मनपर्छ एकछिनमा म तपाईँलाई भन्नेछु। तर यतिखेर भने अर्का एकजना होनहार गजलकारलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ लोकेन्द्र थाम्पाराज्यूलाई म यतिखेर आफ्नो गजल प्रस्तुतिको लागि समय दिन चाहन्छु। आदम बनिनु अघि माटो बनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। खल्लो नियास्रो अँध्यारो छ संसार। खल्लो नियास्रो अँध्यारो छ संसार। नुन अनि ज्योतिको पाटो बनिनुपर्छ। नुन अनि ज्योतिको पाटो बनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। रोग शोक र भोकले थाकेको छ संसार। रोग शोक र भोकले थाकेको छ संसार। कोर्राको चोट अपराधको साटो गनिनुपर्छ। कोर्राको चोट अपराधको साटो गनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। युद्ध र क्रान्तिमा बलि चढाइरहन्छ संसार। युद्ध र क्रान्तिमा बलि चढाइरहन्छ संसार। मानिसको पुत्र थुमाको पाठो बनिनुपर्छ। मानिसको पुत्र थुमाको पाठो बनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। मुक्ति र उद्धारको खोजीमा भौतारिरहन्छ संसार। मुक्ति र उद्धारको खोजीमा भौतारिरहन्छ संसार। येशूलाई सत्य जीवन र बाटो भनिनुपर्छ। येशूलाई सत्य जीवन र बाटो भनिनुपर्छ। आदम बनिनु अघि माटो बनिनुपर्छ। चिहान खनिनु अघि बाटो खनिनुपर्छ। येशूलाई सत्य जीवन र बाटो भनिनुपर्छ। हस्त, धन्यवाद। हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ विनिता तामाङज्यू र यस समय म विनिता तामाङज्यूलाई म दिन चाहन्छु यहाँले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। अधर्मीको खुट्टा तान्ने चालै हुँदो रहेछ। अधर्मीको खुट्टा तान्ने चालै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। इसीजीको दर्शा जस्तै, इसीजीको दर्शा जस्तै तलमाथि गरी, इसीजीको दर्शा जस्तै तलमाथि गरी शैतानले सताइरहने पालै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। छातीभित्र नमज्जाले, छातीभित्र नमज्जाले मुटु टोकिरहने,
छातीभित्र नमच्चाले मुटु टोकिरहने लुसिफरको दाँत पनि कालै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। हार जितको चिन्ता छोडौँ मरे चिहानमा, हार जितको चिन्ता छोडौँ मरे चिहानमा, बिनुको गलाभरि फुल मालै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। अधर्मीको खुट्टा तान्ने चालै हुँदो रहेछ। ख्रिस्टको न्यानो माया सधैँ आलै हुँदो रहेछ। धन्यवाद। हामीसँग छवि विश्व हुनुहुन्छ, यहाँले पनि आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नुहुनेछ। ख्रिस्टको कार्य साहित्यमा लेखिनु पर्छ यसै गरी, हरेक लेखमा सुसमाचार भेटिनु पर्छ यसै गरी, हरेक लेखमा सुसमाचार भेटिनु पर्छ यसै गरी। खाँदा बस्दा सुत्दा उठ्दा लिने गर येशूको नाम, खाँदा बस्दा सुत्दा उठ्दा लिने गर येशूको नाम, प्रत्येक आचरणमा विश्वास देखिनु पर्छ यसै गरी, हरेक लेखमा सुसमाचार भेटिनु पर्छ यसै गरी। सबै भन्छन् धर्म स्वतन्त्र छ जसले जे माने नै हुन्छ, सबै भन्छन् धर्म स्वतन्त्र छ जसले जे माने नै हुन्छ, इसाई बन्दा आफ्नै बाट किन हेपिनु पर्छ यसै गरी, हरेक लेखमा सुसमाचार भेटिनु पर्छ यसै गरी। हिजो हरेक ठाउँमा रोक लगायो अनि क्रिस्टलाई रोजे मैले, हिजो हरेक ठाउँमा रोक लगायो अनि क्रिस्टलाई रोजे मैले, तिरस्कारका प्रवृत्ति ती मेटिनु पर्छ यसै गरी, तिरस्कारका प्रवृत्ति ती मेटिनु पर्छ यसै गरी, हरेक लेखमा सुसमाचार भेटिनु पर्छ यसै गरी, क्रिस्टको कार्य साहित्यमा लेखिनु पर्छ यसै गरी। हवस् त सबैलाई जय। यस्तै गरेर हामीसँग अर्का एकजना प्रतियोगी हुनुहुन्छ। प्रतियोगितामा यति धेरै व्यक्तिहरूले, यति धेरै प्रभुका जनहरूले चाहिँ प्रतियोगितामा भाग लिनुभएको छ। तपाईँको प्रतियोगिताले पक्कै पनि मलाई लाग्छ यो प्रतियोगिताको जुन एउटा उचाइ छ निकै अगाडि निकै माथि पुगेको छ भन्ने म विश्वास राख्दछु। भने यतिखेर भने हामी अर्का एकजना प्रतियोगितालाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ गजलकार विज्ञान श्रेष्ठज्यू। यहाँलाई पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नका लागि म अनुरोध गर्न चाहन्छु। बुझेनौ सत्य कयौं अन्डर खाएर पनि, बुझेनौ सत्य कयौं अन्डर खाएर पनि, अन्धकारमै बसिरहेछौ दुःख पाएर पनि, अन्धकारमै बसिरहेछौ दुःख पाएर पनि, बाटो सत्य र जीवनलाई तिरस्कार गर्यौ तिमीले, बाटो सत्य र जीवनलाई तिरस्कार गर्यौ तिमीले, केही काम लागेन सुसमाचार सुनाएर पनि, केही काम लागेन सुसमाचार सुनाएर पनि, अन्धकारमै हिँडिरहेछौ दुःख पाएर पनि, बुझेनौ सत्य कयौं अन्डर खाएर पनि, याद गर चैन छैन अन्त कतै येशूमा बाहेक, याद गर चैन छैन अन्त कतै येशूमा बाहेक, त्यसैले पाएनौ शान्ति चारधाम धाएर पनि, त्यसैले पाएनौ शान्ति तिमीले चारधाम धाएर पनि, अन्धकारमै हिँडिरहेछौ दुःख पाएर पनि, बुझेनौ सत्य कयौं अन्डर खाएर पनि। ख्रिस्ट नै मुक्तिदाता भनी ग्रहण गर समयमै, ख्रिस्ट नै मुक्तिदाता भनी ग्रहण गर समयमै, आउँदैन यो मौकापछि झुक्किएर पनि, आउँदैन यो मौकापछि झुक्किएर पनि, अन्धकारमै हिँडिरहेछौ दुःख पाएर पनि, बुझेनौ सत्य कयौं अन्डर खाएर पनि। डाँडा पारी घाम डुबिसक्यो अबेर भइसक्यो, डाँडा पारी घाम डुबिसक्यो अबेर भइसक्यो, बचाउन सकिन तिमीलाई चाहेर पनि, बचाउन सकिन तिमीलाई चाहेर पनि, अन्धकारमै हिँडिरहेछौ दुःख
पाएर पनि, बुझेनौ सत्य कैयौँ अन्डर खाएर पनि, अन्धकारमै हिँडिरहेछौ दुःख पाएर पनि। हस्, धन्यवाद। यस्तै गरेर हुनुहुन्छ लाल प्रसाद पौडेलजी। यहाँलाई पनि आफ्नो गजललाई हाम्रो माझमा प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँ आउँदै गर्दा मलाई लाग्छ हामी सबैजनाले ताली बजाउनुपर्छ जस्तो लागेको छ। तालीको कमी हुँदैछ जस्तो लाग्दछ, किनभने यति मिठो मिठो गजल आइरहेको छ हाम्रो माझमा, होइन? सबैजना चाहिँ मग्न भएका छन् कि म आफै पनि धेरै मग्न भएको छु। मेरो मुहारमा मुस्कान छ। ओहो, सर्वोच्चका परमप्रभु, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्, पृथ्वीका प्यारा सन्तान प्रेम गजल हेर्दछन्, पृथ्वीका प्यारा सन्तान प्रेम गजल हेर्दछन्। चिन्ता छैन डरै छैन, चिन्ता छैन डरै छैन, सँगसँगै हिउँछन् हुने उनकै प्रिय दुलै म त बाहुलीले बेर्दछन्, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्। मेरो पहिलो प्रेम उनी, मेरो पहिलो प्रेम उनी, जिन्दगीको राजा उनै, मेरो पहिलो प्रेम उनी, जिन्दगीको राजा उनै, उनकै काखमा निदाउँदा स्वर्गदूतले हेर्दछन्, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्। बुद्धिमती कन्या जस्तै, बुद्धिमती कन्या जस्तै हेर्दैछु म उनको बाटो, बुद्धिमती कन्या जस्तै हेर्दैछु म उनको बाटो, कहिले होला स्वर्ग लाने, कहिले अवतार फेर्दछन्, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्। लाल लाल भए म त, लाल लालै भए म त अद्वितीय प्रेम जालमा, लाल लालै भए म त अद्वितीय प्रेम जालमा, सत्य सिद्ध वचन तिम्रो सारा संसार टेर्दछन्, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्, सर्वोच्चका परमप्रभु स्वर्गबाट हेर्दछन्, पृथ्वीका प्यारा सन्तान प्रेम गजल हेर्दछन्, पृथ्वीका प्यारा सन्तान प्रेम गजल हेर्दछन्। धन्यवाद। यस्तै गरेर हामीले अर्का एकजना गजलकार पनि हुनुहुन्छ। यहाँले पनि आफ्नो यस प्रतियोगितामा भाग लिनुभएको छ। यहाँले आफ्नो गजल प्रस्तुत गर्नका लागि म अनुरोध गर्न चाहन्छु सुन्दर दाहालजी। हजुर, सुन्दर दाहालजीलाई पनि म यो समय दिन चाहन्छु। ख्रिस्टको सेवामा निरन्तर बस्न सक्छु म, ख्रिस्टको सेवामा निरन्तर बस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। धनी ठुला र महान बन्ने समाजमा, धनी ठुला र महान बन्ने समाजमा, सेवक बनी सेवा गर्न खस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। ख्रिस्ट येशूलाई त्याग्न सतावट आउँदा, ख्रिस्ट येशूलाई त्याग्न सतावट आउँदा, सद्रक मेसक झै आगोमानी फस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। गाउँ बस्ती वरिपरि सुसमाचार सुनाउँदै, गाउँ बस्ती वरिपरि सुसमाचार सुनाउँदै, परमेश्वरको राज्यमा सधैँ पस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। अन्तिम शेर। परमेश्वरको राज्यमा अघि बढ्दै जाँदा, परमेश्वरको राज्यमा अघि बढ्दै जाँदा, अवरोध दिन आए शैतान डस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। ख्रिस्टको सेवामा निरन्तर बस्न सक्छु म, काँडे मुकुट शिरमा पनि कस्न सक्छु म। हस्, धन्यवाद। त्यस्तै गरेर हाम्रो बीचमा सृजन कुमार साईजी पनि हुनुहुन्छ। यहाँले पनि आफ्नो गजल यहाँ आइकन प्रस्तुत गर्नका लागि अनुरोध गर्न चाहन्छु। कस्तो अचम्मको प्रेमिलो येशूको हृदय, कस्तो अचम्मको प्रेमिलो येशूको हृदय, क्रोध गर्नमा अति ढिलो येशूको हृदय। हेर मौरीको घारमा हुन्छ कति मिठो मह, हेर मौरीको घारमा हुन्छ कति मिठो मह, त्यो भन्दा नि छ स्वादिलो येशूको हृदय। क्रोध गर्नमा अति ढिलो येशूको हृदय, कस्तो अचम्मको प्रेमिलो येशूको हृदय।
दानी अनि सर्वव्यापी सब कुरा स्वीकार्ने, दानी अनि सर्वव्यापी सब कुरा स्वीकार्ने, खाने नुन जतिको नुनिलो यीशुको हृदय, त्यो भन्दा नि छ स्वादिलो यीशुको हृदय, क्रोध गर्नमा अति ढिलो यीशुको हृदय, कस्तो अचम्मको प्रेमिलो यीशुको हृदय। घायल हृदयलाई जोड्ने सबको गर्ने भलो, घायल हृदयलाई जोड्ने सबको गर्ने भलो, खुकुरी जस्तै छैन धारिलो यीशुको हृदय, खाने नुन जतिको नुनिलो यीशुको हृदय, त्यो भन्दा नि छ स्वादिलो यीशुको हृदय, क्रोध गर्नमा अति ढिलो यीशुको हृदय, कस्तो अचम्मको प्रेमिलो यीशुको हृदय। सबै जाति एकै ठाउँमा मिली बस्न सक्छौँ, सबै जाति एकै ठाउँमा मिली बस्न सक्छौँ, 6000औं गुणा फराकिलो यीशुको हृदय, खुकुरी जस्तै छैन धारिलो यीशुको हृदय, खाने नुन जतिको नुनिलो यीशुको हृदय, त्यो भन्दा नि छ स्वादिलो यीशुको हृदय, क्रोध गर्नमा अति ढिलो यीशुको हृदय, कस्तो अचम्मको प्रेमिलो यीशुको हृदय। हस्, धन्यवाद। जय मसीह सम्पूर्णमा। हामीसँग अर्का एकजना युवा गजलकार हुनुहुन्छ। हामीसँग विपन थापाजी हुनुहुन्छ। यहाँले पनि आफ्नो गजललाई हाम्रो माझमा प्रस्तुत गर्नका लागि म यतिखेर समय दिन चाहन्छु। कृपया आफ्नो गजललाई हाम्रो माझमा प्रस्तुत गर्नुहोस्। असल गुणले मानिसको दिलमा कोरिन्छ चित्र, असल गुणले मानिसको दिलमा कोरिन्छ चित्र, तपाईँ र मलाई निर्माण गर्ने चरित्र, तपाईँ र मलाई निर्माण गर्ने चरित्र। मेरो हृदयको हरेक कुरालाई बुझिदिने, मेरो हृदयको हरेक कुरालाई बुझिदिने, पाएँ मैले मेरो जीवनमा यीशु ख्रीष्ट असल मित्र, पाएँ मैले मेरो जीवनमा यीशु ख्रीष्ट असल मित्र। बाइबल पढ्दा प्रार्थना गर्दा महसुस गर्छु, बाइबल पढ्दा प्रार्थना गर्दा महसुस गर्छु, उहाँ बोलिरहनु भएको मेरो मनभित्र, उहाँ बोलिरहनु भएको मेरो मनभित्र। ईश्वरीय जीवनलाई व्यर्थमै नबनाऊ अपवित्र, ईश्वरीय जीवनलाई व्यर्थमै नबनाऊ अपवित्र, प्रभावशाली शक्तिशाली बन्नको लागि बनाऊ पवित्र, प्रभावशाली शक्तिशाली बन्नको लागि बनाऊ पवित्र। धन्यवाद। यतिखेर हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ। उहाँ पनि शान्ता राईजी हुनुहुन्छ। उहाँले अत्यन्तै मिठो मिठा गजलहरू लेख्नु भएको छ र आज भने उहाँको मुखरबिन्दाबाट यस प्रतियोगितामा भाग लिनुभएको छ। उहाँले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नको लागि यो समय म उहाँलाई दिन चाहन्छु। प्रभु पाउने बाचा कसम, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे, सागरभन्दा गहिरो प्रेम पाएदेखि गजल लेखे, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे। एक्लै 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 जीवन यात्रा बढाउँदै जाने क्रममा, एक्लै एक्लै जीवन यात्रा बढाउँदै जाने क्रममा, यात्राभरि साथ दिन प्रभु आएदेखि गजल लेखे, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे। छिया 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 थियो मुटु विक्षिप्त थियो जिन्दगानी, छिया छिया थियो मुटु विक्षिप्त थियो जिन्दगानी, साँच्चै भनौँ त सेवाकाई धाएदेखि गजल लेखे, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे। आँखाबाट आँसु झर्थ्यो, आँखाबाट आँसु झर्थ्यो, पोखरी र तलाउ बन्थ्यो, आँखाबाट आँसु झर्थ्यो, पोखरी र तलाउ बन्थ्यो, भन्नै पर्दा प्रभुमा जीवन पाएदेखि गजल लेखे, प्रभु पाउने बाचा कसम खाएदेखि गजल लेखे, सागरभन्दा गहिरो प्रेम पाएदेखि गजल लेखे। हस्त जय मसीह। त्यस्तै गरेर हामीसँग नवलेस पञ्चकोटीज्यू पनि हुनुहुन्छ। ओहो, एक सा एक गजलकारहरू, ताली बजाउनु मनपर्छ। यतिखेर भने म यहाँलाई समय दिन चाहन्छु। यहाँले आफ्नो समय लिनुहुनेछ र आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नुहुनेछ। अन्धकारमा बढ्दै जाँदा एउटा दिव्य मित्र पाएँ, जान्छौ भने घरमै लान्छु भन्ने असल मित्र पाएँ। अन्धकारमा बढ्दै जाँदा एउटा दिव्य मित्र पाएँ, जान्छौ भने घरमै लान्छु भन्ने असल मित्र पाएँ।
निराशाको धुमिलभित्र एउटा नयाँ आशा पाएँ। निराशाको धुमिलभित्र एउटा नयाँ आशा पाएँ। मरे पनि बौरी उठ्ने सङ्कल्पको चित्र पाएँ। निराशाको धुमिलभित्र एउटा नयाँ आशा पाएँ। मरे पनि बौरी उठ्ने सङ्कल्पको चित्र पाएँ। सिन्दुरे पाप किन नहोस् सेतो पार्ने रगत पाएँ। सिन्दुरे पाप किन नहोस् सेतो पार्ने रगत पाएँ। मुक्तिको टोपीसित रमाहाटको इत्र पाएँ। मुक्तिको टोपीसित रमाहाटको इत्र पाएँ। पर्वतहरूले ठाउँ छोड्दा मलाई खोज्ने प्रेम पाएँ। पर्वतहरूले ठाउँ छोड्दा मलाई खोज्ने प्रेम पाएँ। आमाले त्याग्दा पनि काख दिने चरित्र पाएँ। आमाले त्याग्दा पनि काख दिने चरित्र पाएँ। बिछोडको आँसुभित्र मिलनको बिम्ब पाएँ। बिछोडको आँसुभित्र मिलनको बिम्ब पाएँ। आगमनको सङ्केत दिने ठाउँ ठाउँमा छिद्र पाएँ। आगमनको सङ्केत दिने ठाउँ ठाउँमा छिद्र पाएँ। अन्धकारमा बढ्दै जाँदा एउटा दिव्य मित्र पाएँ। जान्छौ भने घरमै लान्छु भन्ने असल मित्र पाएँ। जान्छौ भने घरमै लान्छु भन्ने असल मित्र पाएँ। हस्, धन्यवाद। त्यस्तै गरेर हामीसँग शान्ता सुनुवारज्यू पनि हुनुहुन्छ। ओहो, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। कृपया आफ्नो यस प्रतियोगितामा आफ्नो गजल प्रस्तुत गर्न सक्नुहुनेछ। ईश्वरीय धार्मिकता ल्याउँदैन मानवीय रिसले। ईश्वरीय धार्मिकता ल्याउँदैन मानवीय रिसले। सर्पको विषले झैँ आफैलाई डस्छ रिसले। सर्पको विषले झैँ आफैलाई डस्छ रिसले। सबैभन्दा माथि हुने कोसिसले, सबैभन्दा माथि हुने कोसिसले भित्रै अशुद्ध विष भरिदिन्छ रिसले। भित्रै अशुद्ध विष भरिदिन्छ रिसले। कहिले हार नखाने जित पाएर पनि, कहिले हार नखाने जित पाएर पनि एक्लो पारेर तला तला गिराउँछ रिसले। एक्लो पारेर तला तला गिराउँछ रिसले। दृश्य अदृश्य पीडामा जति छटपटाए पनि, दृश्य अदृश्य पीडामा जति छटपटाए पनि मलहमपट्टि लगाइदिँदैन रिसले। मलहमपट्टि लगाइदिँदैन रिसले। अरूको सफलतामा डाही बनाएर, अरूको सफलतामा डाही बनाएर सपना दर्शन सबै धुलो पिठो बनाइदिन्छ रिसले। सपना दर्शन सबै धुलो पिठो बनाइदिन्छ रिसले। धन्यवाद। हामीसँग शत्रुधन यादवजी पनि हुनुहुन्छ। तालीको साथमा स्वागत गरौँ। ताली कम्ती भएको जस्तो लाग्दैछ दर्शकवृन्द। यतिखेर भने हामी ताली बजाइकन यहाँलाई हामी स्वागत गर्नेछौँ। पैसाको लोभ परिजादा विदेश काममा लाग्यो। पैसाको लोभ परिजादा विदेश काममा लाग्यो। आपद विपद आइपर्दा आफ्नै देश काममा लाग्यो। घर परिवारलाई बिर्सेर टाढा टाढा हुँदा, घर परिवारलाई बिर्सेर टाढा टाढा हुँदा आफ्नै सन्ततिको माया काममा लाग्यो। दुःख कष्ट विदेशमा सहदा, दुःख कष्ट विदेशमा सहदा आफ्नो जन्मभूमिको प्यारो काखा काममा लाग्यो। उपलब्धि केही हासिल गर्न नसक्दा, उपलब्धि केही हासिल गर्न नसक्दा आफ्नै स्वदेशी श्रम काममा लाग्यो। प्राण दिदी विदेशलाई निर्माण गर्दा, प्राण दिदी विदेशलाई निर्माण गर्दा मर्ने बेलामा आफ्नै स्वदेश काममा लाग्यो। नेत्रभरि वेदनाको आँसु, नेत्रभरि वेदनाको आँसु चुहाएर यही स्वदेशको नुन रोटी काममा लाग्यो। धन्यवाद। दर्शकवृन्द, यो ऐतिहासिक इन्टरनेसनल
अथवा अन्तर्राष्ट्रिय गजल प्रतियोगिताका टाइटल स्पोन्सर हुनुहुन्छ आले इमिग्रेसन कन्सल्टिङ, कोलम्बो ओहायो युएसबाट हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, यहाँको लागि पनि हामी ठुलो ताली बजाउनेछौँ, किनभने यहाँले हामीलाई यति नगर्नु भएको भए सायद मलाई लाग्छ यो कार्यक्रम आज यति भव्यताको साथमा हुन सक्ने थिएन। यस्तै गरेर मिलन रिजालजी पनि हामीसँग हुनुहुन्छ। ओहो, एक सा एक हामीसँग गजलकारहरू हुनुहुन्छ। स्वागत गर्न चाहे यहाँलाई र आफ्नो प्रस्तुति हाम्रो माझमा राख्नुहोला। ओइलिएका पातहरू छुटेका यी साथहरू, सम्हाल्नुहोस् हे येशू समय मेरा हातहरू। बितेका दिनहरू सम्झी रोन मन लाग्छ, आँसुले भिजेका छन् यी आँखाहरू। बितेका दिनहरू सम्झी रोन मन लाग्छ, टुटेको छ मेरो हृदय। सम्हाल्नुहोस् हे येशू, सम्हाल्नुहोस्। कति मिठो माया थियो हरेक दिन ऊर्जा दिने, सोचेको नि थिइन मैले छोडी जान्छन् उनले भनी, छोडी गइन् एक्लो पारेर। तरै पनि माफी उनलाई येशू नामैमा, येशू मेरा छँदैछन् है निको पार्न घाउ। अति मिठो सम्बन्धको झलझली यो आँखैमा, बिर्सिन नि सकिन नि अतीतका ती दिनहरू। बिझाउँछ यो मुटुभरि अझै पनि प्रेम उनलाई येशू नामैमा, येशू मेरा छँदैछन् है निको पार्न घाउ। हामीसँग अनुग्रह रिजालजी पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कृपया आफ्नो गजललाई हाम्रो माझमा प्रस्तुत गर्नुहोला। जानु छ तिमीलाई देश बादल पारी, पाउँछौ यो वरदान येशूमा तिमीले विश्वास गरी। जो यही आउनु भयो हुनु भई देहदारी, आफ्नो प्राण दिनुभयो डाँडामा कलवरी। बिसाउन उनैमा नै आफ्नो पापको भारी, अनि हुन्छौ तिमी पनि पापदेखि पारी। त्यसपछि पाप नगर्नु तिमीले फेरि फेरि, त्यसपछि पाप नसोच्नु तिमीले घरिघरि। येशू ख्रीष्ट हुनुहुन्छ हामीसँग सधैँभरि, यी कुरा थाहा पाउँछौ वचन दुईधारी। नचलौँ है जीवनमा आफ्नो मन परी, चल्नुपर्छ है जीवनमा येशूको भर परी। तिमीले पनि सुनाउनु छ म जस्तै गरी, आफ्नो गाउँ सहर हुँदै नेपालभरि। अनि पर्छ तिम्रो जीवनमा आशिषको झरी, नत्र यहीँ रुनु पर्ला सधैँ घरिघरि। त्यस्तै गरेर अन्तिममा हामीसँग हुनुहुन्छ डिपी खरेलजी पनि हुनुहुन्छ। यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँले पनि आफ्नो गजललाई हाम्रो बिचमा प्रस्तुत गरिदिनका लागि। दुनियाँको लागि मुटु नचल्नु हो, सास रोकिनु हो। दुनियाँको लागि मुटु नचल्नु हो, सास रोकिनु हो। मेरा लागि मर्नु भनेको तिमीलाई बिर्सिनु हो। धनीले गरिबलाई च्यापेको एउटा उदाहरण, धनीले गरिबलाई च्यापेको एउटा उदाहरण। तेलमाथि पानी राख्दा पनि तेल नै तैरिनु हो। धनीले गरिबलाई च्यापेको एउटा उदाहरण, तेलमाथि पानी राख्दा पनि तेल नै तैरिनु हो। बोटबाट फुल चुडिनु भनेको एक्लो हुनु मात्र होइन, बोटबाट फुल चुडिनु भनेको एक्लो हुनु मात्र होइन, फेरि कसैको साथ पाउनु हो, मालामा उनिनु हो। बोटबाट फुल चुडिनु भनेको एक्लो हुनु मात्र होइन, बोटबाट फुल चुडिनु भनेको एक्लो हुनु मात्र होइन, फेरि कसैको साथ पाउनु हो, मालामा उनिनु हो। छुट्टिनु भनेको फेरि भेट हुनु नहुन पनि सक्छ, छुट्टिनु भनेको फेरि भेट हुनु नहुन पनि सक्छ, छुट्टिनु भनेको फेरि भेट हुनु नहुन पनि सक्छ।
भेट्नु भनेको जरुर एकपटक छुट्टिनु हो। भेट्नु भनेको जरुर एकपटक छुट्टिनु हो। दुनियाँको लागि मुटु नचल्नु हो, सास रोकिनु हो। मेरा लागि मर्नु भनेको तिमीलाई बिर्सिनु हो। इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली इसाई गजल प्रतियोगिताको यस टप 20 को रिजल्ट परिणाम घोषणामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। हामीसँग संसारभरिबाट धेरै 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 गजलकारहरूले आफ्नो गजल पठाउनु भएको थियो भिडियो सहित। तर तीमध्येबाट हाम्रो ज्युरी मेम्बर्सहरूले 20 जनालाई उत्कृष्टको रूपमा 20 जना व्यक्तिलाई प्रतियोगीहरूलाई टप 20 मा ल्याउनु भएको छ अनि जसको नाम म घोषणा गर्न गइरहेको छु। यहाँ सबै टप 20 मा पर्न सफल प्रतियोगीहरूलाई इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्क तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई बधाई तथा शुभकामना टक्राउन चाहन्छु। टप 20 मा परेका प्रतियोगीहरूले ध्यान दिनुपर्ने कुरा, इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको इमेलमा तपाईँले आफ्नो भिडियो पठाउनु पर्नेछ र भिडियोसँगै तपाईँले आफ्नो शब्द पनि त्यसै इमेलमा पठाउनु पर्नेछ। तपाईँले पठाउनु पर्ने अन्तिम मिति 26 नोभेम्बर भित्रमा तपाईँले आफ्नो भिडियो पठाइसक्नु पर्नेछ भने तपाईँको रिजल्ट टप 10 को लागि रिजल्ट 28 नोभेम्बरको दिन घोषणा गरिनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको यस अन्तर्राष्ट्रिय नेपाली इसाई गजल प्रतियोगितालाई हामीलाई टाइटल स्पोन्सरको रूपमा हुनुहुन्छ आले इमिग्रेसन कन्सल्टिङ, कोलम्बस ओहायो स्थित। अनि तपाईँहरू जतिजना जोडिनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै जतिजना टप 20 मा पर्नु भएको छैन प्रतियोगीहरू, तपाईँले मनमा सानो नलिनु होला। तपाईँको पनि उत्तिकै मिठो गजल थियो, उत्तिकै अर्थपूर्ण सन्देशमूलक जीवनवादी गजल थियो। यहाँ सबै टप 20 मा पर्न सफल प्रतियोगीहरूलाई इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्क तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई बधाई तथा शुभकामना टक्राउन चाहन्छु। Thank you so much.